छलफल विभिन्न तह में छलफल भइराखेको छ र पार्टी का शीर्ष नेता बीच में छलफल कर निष्कर्ष दिनुस् भनेर थाई समिति ने दुईटा अध्यक्ष जिम्मा दिएको छ। उहाँहरु छलफलमै बस्नु भएको छ। भोलि चाहिँ थाई समिति को बैठक छ। भोलि थाई समिति को बैठक बस्नु भन्दा पहिले नै उहाँहरु चाहिँ छलफल गरेर यसको बारेमा एउटा निष्कर्ष निचोड दिनुहुन्छ। पार्टी फुट्दैन किनभने यो चाहिँ जनताले नेपाली जनताले यो पार्टीलाई चाहिँ टुटफुट विभाजन विखण्डनबाट आधित भएका जनताले पार्टी एकतालाई सम्मान गरेर चाहिँ हामीलाई मत दिएका हुन्। त्यसर्थ नेपाली जनता यो चाहदैनन्। हामी 8 लाख चाहिँ तल छ हाम्रो पार्टी कार्यकर्ता सदस्यहरू छन्। त्यो पार्टी कार्यकर्ता समर्थक सदस्यहरू 10 लाख चाहिँ पार्टी समर्थकहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्दैनन्। त्यसो हुँदाखेरि इतिहासमा हाम्रो शहीदहरूको इतिहासको चाहिँ अवमूल्यन हुन्छ, अपमान हुन्छ। इतिहासको अवमूल्यन हुने अपमान हुने काम चाहिँ पार्टीका नेताहरूले गर्नुहुन्न। अहिले चाहिँ केही कार्य विभाजनका कुराहरू नमिलेका कुराहरू चाहिँ कुनै वैचारिक सैद्धान्तिक राजनीतिक कुराहरू नमिलेको भन्ने होइन। केही चाहिँ पार्टी एकता हुने सन्दर्भमा केही चाहिँ कार्य विभाजन नेताहरूको चाहिँ सम्मानजनक कार्य विभाजन अलिकति भएन भन्ने प्रकारको छ। त्यसो हुँदाखेरि ती नमिलेका विषयहरूलाई चाहिँ मिलाउनु पर्छ। अहिले चाहिँ बसिराख्नु भएको छ र उहाँहरू चाहिँ त्यो मिलाएर चाहिँ पार्टी एकता एउटा चाहिँ सम्पूर्ण राष्ट्रिय समस्याहरू सङ्कटहरू समाधान गर्नको लागि एकताबद्ध भएर आउनुपर्छ। अहिले चाहिँ वैश्विक महामारी कोरोनाको वैश्विक महामारी छ, COVID-19 का विरुद्ध हामी सम्पूर्ण नेपाली जनता लड्नु परेको छ र हाम्रो जीवन रक्षाको पनि जनताको जीवन रक्षा गर्नु पनि परेको छ सरकारलाई। अर्कोतिर आर्थिक मन्दी छ, बेरोजगारीको चाहिँ समस्या छ, बर्खा सिजन भएको हुनाले बाढी पहिरोकोबाट चाहिँ नागरिकहरू त्यत्तिकै चाहिँ पीडित पटाडी छन्। उतातिर राष्ट्रिय सार्वभौमिकता अखण्डताको चाहिँ अखण्डताको प्रश्न पनि चाहिँ त्यत्तिकै उठेको छ। हाम्रो भूमिमा हाम्रो चाहिँ छिमेकीले चाहिँ आठो मिचेर चाहिँ त्यहाँ बाटो बनाएको छन्। यी सबै चुनौतीहरूलाई चाहिँ समाधान गर्न यसलाई चाहिँ यसको चाहिँ निकास दिन निचोड निकाल्नको लागि पनि पार्टी एकताबद्ध हुनुपर्छ। पार्टीभित्र चाहिँ झगडा गर्ने होइन, किचलो गर्ने पनि होइन, पार्टीभित्र एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा जिम्मेवार नेताहरूले बुझ्नुपर्छ। मलाई चाहिँ यो पद मिलेन, अब प्रधानमन्त्रीको कुर्सी एउटा छ, अब कतिलाई पुर्याउने त्यो चाहिने होइन, अब त्यसलाई चाहिँ आधा आधा गरौँ भनेर पनि नहुने, एउटा कुर्सीमा एउटै बस्ने, नेपाली जनताले 5 वर्षसम्म यो चाहिँ सरकार परिवर्तन सत्ता परिवर्तनको कुराहरू नगरिकन स्थिर सरकार थाई सरकार देऊ भनेर चाहिँ जनादेश दिएका हुन्। यी सबै मर्म मान्यताहरूलाई चाहिँ आत्मसात गरेर नेताहरूले चाहिँ वार्ता र संवादको माध्यमबाट निकास निकाल्छन्। पार्टी फुट्दैन, फुट्न पाइँदैन, फुटल्न पाइँदैन। हामी चाहिँ सबैले खबरदारी गरिरहेका छौँ।